Hello friends, welcome to my channel. And as we already know that many videos on the gynae and obs are completed, so you can go on my playlist and watch the videos of gynae and obs. And now I will be making the videos on internal medicine. So आजकल के छ कि internal medicine मा usually TU र KU मा पनि सिन्कोप एप्रोच भनेर एप्रोच को जे पनि क्वेशन आउँछ के जस्तो एप्रोच टु सिन्कोप यहाँ मैले एक्जाम्पलको लागि लेखे जस्तो एप्रोच टु डायरिया एप्रोच टु एब्डोमिनल पेन एप्रोच टु एनेमिया हैन सो डिफरेन्ट एप्रोच वाला क्वेशन्सहरु आइरा छ सो यो क्वेशनहरु जुन आजकल ट्रेन्डिङ क्वेशन छ सो हामी पहिला चाहिँ एप्रोच के क्वेशन्सहरुलाई हामी डिस्कस गर्छौं सो आजको ट्युटोरियलमा वी विल डिस्कस अन द एप्रोच टु सिन्कोप सो सबभन्दा फर्स्टमा के बुझ्नु पर्यो कि एप्रोच के को लागि चाहिँ गरिन्छ सो एप्रोच जहिले पनि सिम्पटमको लागि गरिन्छ जस्तो सिन्कोप भनेको के हो त एउटा सिम्पटम हो हैन सो एप्रोच इज युजुअली डन अफ सिम्पटम्स हैन सिम्पटमको लागि एप्रोच गरिन्छ अर्को कुरा के हुन्छ कि एप्रोचमा के कुरा इन्क्लुड गर्नुपर्छ हामीले एक्जाममा आयो भने जहिले पनि एउटा डेफिनेसन भयो हैन जहिले पनि जुन सिम्पटम छ त्यो सिम्पटमलाई डिफाइन गर्ने त्यो सिम्पटम हो के त्यसपछि त्यो सिम्पटम जुन छ त्यो सिम्पटम कति कुन कुन डिजिजमा यो सिम्पटम आउँछ त सो डिफरेन्शियल डायग्नोसिस अफ दैट सिम्पटम हैन त्यो सिम्पटम जुन पर्टिकुलर सिम्पटम जुन छ क्वेशनमा त्यो सिम्पटम कतिवटा डिजिजमा देखिन्छ र अर्को कुरा हाउ टु डायग्नोस कि पर्सनलाई त्यो सिम्पटम त्यो डिफरेन्शियल डायग्नोसिस मध्ये पनि कुन चाहिँ छ भनेर हाउ टु डायग्नोस कसरी डायग्नोस गर्ने त हैन बेसिकली एप्रोचमा चाहिँ यही गरिन्छ अनि लास्टमा चाहिँ ट्रिटमेन्ट सो बेसिकली एप्रोच भनेको एउटा ब्रोड एस्पेक्ट हो यसबाट के हुन सक्छ त धेरैवटा टपिक एउटा सानो सिम्पटमबाट नै कभर हुन सक्छ के त्यही भएर चाहिँ आजकल एप्रोच वाला क्वेशनहरु सोध्नको कारण त्यही हो सो इन दिस भिडियो ट्युटोरियल वी विल टक अबाउट द एप्रोच टु सिन्कोप सो लेट्स स्टार्ट सो लेट्स टक अबाउट द डेफिनेसन सो सिन्कोप इज डिफाइन्ड एज द लस अफ अनकन्सियसनेस ड्यू टु रिड्युस्ड सेरिब्रल परफ्युजन इट मिन्स के भयो कि कुनै पनि कारणवश यो लेटर सपोज कि यो ब्रेन छ भने हैन ब्रेनमा के भयो त सेरिब्रल परफ्युजन भनेको ब्रेनमा जाने जुन ब्लड छ त्यो ब्लड फ्लो घट्यो सो ब्लड फ्लो घट्नु भनेको रिड्युस्ड सेरिब्रल परफ्युजन भनेको के हो त डिक्रिज्ड ब्लड फ्लो हैन डिक्रिज्ड ब्लड फ्लो टु ब्रेन सो ब्रेनमा कुनै पनि कारणवश यदि ब्लड फ्लो डिक्रिज हुन्छ भने त्यसले के गर्छ त मान्छेको कन्सियसनेस लस हुन्छ के हुन्छ त मान्छेको कन्सियसनेस लस हुन्छ कन्सियसनेस लस हुनु भनेको ब्ल्याक आउट यसको सिम्पली मिनिङ भनेको ब्ल्याक आउट हुनु हो मान्छे के हुन्छ त होस हराउँछ के हुन्छ त होस हराउँछ हैन भन्छ नि होस हरायो फेन्ट भयो दैट इज एक्चुअली सिन्कोप हैन ब्ल्याक आउट हुनु अनि यहाँ चाहिँ के भन्छ कि सिन्कोपमा किन ब्ल्याक आउट हुनु पर्यो त सिन्कोपमा द मेन थिङ ब्ल्याक आउट हुने कारण चाहिँ डिक्रिज ब्लड फ्लो जस्तो एक्जाम्पलको लागि कोही मान्छे लेट अस सपोज कोही पर्सन धेरै अल्कोहल खायो हैन अल्कोहल धेरै इन्टेक गर्यो हैन सो इफ द पर्सन हैज इन्टेक अफ अल्कोहल इन अ लार्ज क्वान्टिटी देन इन दैट टाइम अल्सो द पर्सन ड्यू टु एक्सेसिभ अल्कोहल इन्टेक क्यान ह्याभ ब्ल्याक आउट बट दैट ब्ल्याक आउट इज नट सिन्कोप हुनको लागि चाहिँ के हुनु पर्यो त डिक्रिज्ड ब्लड फ्लो भएरै लस अफ कन्सियसनेस हुनु पर्यो अल्कोहल धेरै खाएर न्यूरोलोजिकल मेकानिजमबाट हैन सेडेटिभ प्रोपर्टीबाट यदि ब्ल्याक आउट भएको छ भने त्यसलाई हामी सिन्कोप भन्दैनौं सिन्कोप भन्नको लागि ब्लड फ्लो टु ब्रेन घट्नै पर्यो र त्यसको कारणले हुने लस अफ कन्सियसनेस भनेको सिन्कोप भयो है सो बेसिकली के हुन्छ कि कुनै पनि सिन्कोपमा चारवटा पोइन्ट हुन्छ के चारवटा कम्पोनेन्ट हुन्छ त एउटा छ ट्रान्जिएन्ट लस अफ कन्सियसनेस भनेको के भयो त लस अफ कन्सियसनेस जो छ त्यो एकदमै सानो पिरियड अफ टाइमको लागि छ त्यही यहाँ भनेछ सर्ट ड्युरेसन सो यहाँ के हुन्छ मान्छेलाई जुन लस अफ कन्सियसनेस जुन हुन्छ त्यो सर्ट ड्युरेसनको लागि हुन्छ दैट इज लेस देन 2 to 3 मिनट्स हैन 2 देखि 3 मिनट भन्दा पनि कम अलमोस्ट युजुअली चाहिँ 1 मिनटको ड्युरेसनको लागि लस अफ कन्सियसनेस भइरा हुन्छ चाहे त्यो भन्दा कमै हुन्छ सर्ट अफ लस अफ कन्सियसनेसको ड्युरेसन र अर्को कुरा लस अफ पोस्चरल टोन हुन्छ के हो लस अफ पोस्चरल टोन सो लस अफ पोस्चरल टोन मिन्स कि इफ द पर्सन इज स्ट्यान्डिङ यदि पर्सन स्ट्यान्ड गरिरहेछ भने के हुन्छ त लड्छ फल हुन्छ झर्छ
यदि बसेको छ भने पनि सिटबाट के हुन्छ झर्न सक्छ हैन। सो त्यो के हुन्छ त जुन उसको पोस्चरको जुन टोन छ त्यो पोस्चरको टोन पनि लस हुन्छ, उभिरहेछ भने लड्छ, बसिरहेछ भने पनि लड्छ हैन। र कन्सियसनेस जुन हुन्छ त्यो एकदमै छिटो रिकभरी पनि हुन्छ। मान्छेलाई रिकभर हुन कन्सियसनेस लस अफ कन्सियसनेसबाट फेरि होस आउन कन्सियसनेस हुन धेरै टाइम लाग्दैन, एकदमै ऱ्यापिड रिकभरी हुन्छ है। सो बेसिकली के भयो त चारवटा पोइन्ट भयो। एउटा त लस अफ कन्सियसनेस भयो, त्यति बेला चाहिँ के हुन्छ कि मान्छे लड्छ, उसको पोस्चरल टोनहरू घट्छ र जुन लस अफ कन्सियसनेस हुन्छ त्यो एकदम सर्ट ड्युरेसनको लागि हुन्छ, 1 to 2 मिनट्स हार्डली हुन्छ हैन सिन्कोपमा, र धेरै छिटो रिकभरी हुन्छ, मान्छे छिटोभन्दा छिटो नर्मल स्टेटमा आइहाल्छ है। सो आफ्टर डिस्कसिङ द डेफिनेसन एन्ड इट्स कम्पोनेन्ट we will talk about the what are the different conditions where the syncope can happen। कुन कन्डिसन्सहरुमा सिन्कोप चाहिँ हुन सक्छ। सो हामी त्यसकै कुरा गर्छौं अब। सो बेसिकली देयर आर 3 मेकानिजम इन व्हिच द सिन्कोप क्यान अकर। सो एउटा मेकानिजम छ सिन्कोप अकर हुने, रिफ्लेक्स सिन्कोप चाहे न्यूरो कार्डियोजेनिक सिन्कोप। हामी यसको बारे डिस्कस गर्छौं अहिले नै हैन। अहिले के बुझिराखौं, यो मेकानिजम भनेको के हो त रिफ्लेक्स सिन्कोप और यसलाई के भन्छ न्यूरो कार्डियोजेनिक सिन्कोप भन्छ। अर्को भनेको कार्डियोजेनिक सिन्कोप र थर्ड भनेको अर्थोस्ट्याटिक सिन्कोप। सो हामीले नेमबाट धेरै कुरा बुझ्न सक्छौं। जस्तो फर्स्ट अफ अल मानौ कि रिफ्लेक्स सिन्कोपमा, सो रिफ्लेक्स सिन्कोप और न्यूरो कार्डियोजेनिक सिन्कोपमा के होला त पक्कै पनि यहाँ जे भएर पनि एएनएस जुन अटोनोमिक नर्भस सिस्टम जुन हुन्छ, एएनएस को जुन यदि अटोनोमिक नर्भस सिस्टमले राम्ररी काम गरेन भने त्यसको कारणले हुने सिन्कोपहरू न्यूरो कार्डियोजेनिक सिन्कोपतिर पर्छ है। अर्को अब यो अन्तर्गत धेरै सिन्कोपहरू छ, वी विल डिस्कस इट हैन, एकछिनमा हामी डिस्कस गर्छौं। अर्को कार्डियोजेनिक सिन्कोप। कार्डियोजेनिक सिन्कोप भनेको कुनै पनि कारणवश यदि हार्टले के गर्यो त ब्रेनमा ब्लड पठाउन सकेन भनेपछि त्यसको कारणले जुन सिन्कोप हुन्छ दैट इज कार्डियोजेनिक सिन्कोप। अर्को भनेको अर्थोस्ट्याटिक सिन्कोप। मान्छेले यदि कुनै पनि मान्छेलाई यदि यस्तो मानौ कि बेडमा जति बेला ऊ बेड रिडेन छ, बेडमा लाई डाउन छ, त्यति बेला हि इज ओके, तर बेडबाट उठ्दाखेरि मानौ उठ्यो पेशेन्ट, स्ट्यान्ड गर्यो, त्यो स्ट्यान्ड गर्ने बित्तिकै के हुन्छ त उसको जुन खुट्टाको ब्लड भेसल्सहरू छ त्यो नर्मली के हुनुपर्ने त नर्मली कन्स्ट्रिक्ट हुनुपर्ने र ब्लड फ्लो अब ब्रेनतिर जानुपर्ने। नर्मली के हुन्छ त ब्लड फ्लो ब्रेनतिर बढ्नुपर्ने, तर के हुन्छ मान्छे अचानक सुतेको पोजिसनबाट उठ्दाखेरि यदि उसको ब्लड फ्लो टु ब्रेन डिक्रिज हुन्छ भने त्यसलाई भन्छ अर्थोस्ट्याटिक हाइपोटेन्सन। यानी उसको के हुन्छ त सुतेर उठ्दाखेरि ब्लड प्रेसर घट्छ र त्यसको कारणले ब्लड प्रेसर जुन घट्छ त्यसको कारणले के हुन्छ त decreased blood flow to brain, and that is called orthostatic syncope. So now we will discuss in detail about reflex or neurocardiogenic syncope. So reflex र neurocardiogenic syncope मा के भन्छ कि सबभन्दा पहिला there is abnormal autonomic nervous system response to the stimulus. So कुनै पनि स्टिमुलस प्रति यदि autonomic nervous system को जुन रेस्पोन्स छ हैन, जस्तो पर्टिकुलर सिम्पटममा के हुन्छ एएनएस ले के गर्छ कुनै बेला सिम्पैथेटिक डिस्चार्ज दिन्छ, कुनै बेला पारासिम्पैथेटिक डिस्चार्ज दिन्छ, तर त्यसको के भयो जुन सिम्पैथेटिक र पारासिम्पैथेटिक डिस्चार्ज जुन आउँथ्यो ब्रेनबाट यदि त्यो डिस्चार्ज त्यो पर्टिकुलर स्टिमुलसको लागि पर्टिकुलर डिस्चार्ज आउँछ हैन, कुनैको लागि पारासिम्पैथेटिक हुन्छ, कुनैको लागि सिम्पैथेटिक हुन्छ। अब त्यो पर्टिकुलर डिस्चार्ज जुन छ त्यो एब्नर्मल भइदियो र एब्नर्मल डिस्चार्ज पर्टिकुलर स्टिमुलसको लागि यदि एब्नर्मल भयो र एब्नर्मल भइसकेपछि त्यसले के गराइदियो त कि त ब्राडिकार्डिया गरायो, कि त हाइपोटेन्सन गरायो, कि त दुवै गराइदियो हैन। सो आइदर इफ दे कज ब्राडिकार्डिया और हाइपोटेन्सन और बोथ हैन। सो यो अल्टिमेटली यो दुवै कुराले के गर्न सक्छ त डिक्रिज्ड ब्लड फ्लो टु ब्रेन। अल्टिमेटली के हुन्छ ब्लड फ्लो टु ब्रेन घट्छ र हामीले सुरुमै भन्यौ कि ब्लड फ्लो टु ब्रेन घट्यो भने के हुन्छ त सिन्कोप हैन। सो यो चाहिँ रिफ्लेक्स न्यूरोकार्डियोजेनिक सिन्कोपको मेकानिजम हो। अब चाहिँ के विचार गर्नु पर्यो, यसको कति टाइप्स छन्। यसको टाइप हो एउटा सबभन्दा मोस्ट कमन टाइप भनेको भ्याजोभ्यागल टाइप, अर्को टाइप भनेको क्यारोटिड साइनस हाइपरसेन्सिटिभिटी, र थर्ड टाइप इज सिचुएशनल रेस्पोन्स
सिचुएसनल सिन्कोपै भनौं। सो देयर आर बेसिकली रेफ्लेक्स जुन छ, रेफ्लेक्स सिन्कोपमा तीनवटा कुरा पर्छ, एउटा भ्याजोभ्यागल, क्यारोटिड साइनस हाइपरसेन्सिटिभिटी र सिचुएसनल सिन्कोप। ठीक छ। अब के चाहिँ हो भ्याजोभ्यागल, के हो क्यारोटिड साइनस अनि के हो सिचुएसनल सिन्कोप हामी हेर्छौं अब। सो नाउ वी विल टक अबाउट द भ्याजोभ्यागल सिन्कोप। सो भ्याजोभ्यागल सिन्कोपमा के हुन्छ कि सबभन्दा पहिला के बुझ्नु पर्यो, इट इज द मोस्ट कमन कज अफ सिन्कोप। अराउन्ड 50 to 60% जुन सिन्कोप हुन्छ त्यो भ्याजोभ्यागल सिन्कोप नै हुन्छ। र भ्याजोभ्यागल सिन्कोप एक्चुअली के हो त्यो हामी अहिले बुझ्छौं। तर यो के बुझ्नुस् कि यो सिन्कोप हुनको लागि पहिला केही ट्रिगरिङ एजेन्ट्स हुनुपर्छ। सो के हो त्यो ट्रिगरिङ एजेन्ट्स? द्याट ट्रिगरिङ एजेन्ट्स क्यान बी इमोसन्स। कहिले काहीँ अब मानौ कि कसैलाई बोयफ्रेन्ड गर्लफ्रेन्डको ब्रेकअप भयो, त्यसको दुःख, त्यो इमोसन, त्यसको इमोसनले पनि मान्छे सिन्कोपमा जान सक्छ। चाहे फ्यामिलीमै कसैको डेथ भयो त्यसको इमोसन्सले, हैन, त्यो सिभियर इमोसनल स्टेट, त्यो इमोसन, हैन, मुड डिस्टर्बेन्स हुनु, त्यसले पनि हुन सक्छ। अर्को एब्डोमिनल पेन, जस्तो सिभियर एब्डोमिनल पेन भयो र त्यसले पनि के गराउन सक्छ त भ्याजोभ्यागल सिन्कोप गराउन सक्छ। चाहे कुनै मान्छेले यदि ब्लड डोनेसन गरिरहेछ, चाहे उसको बडीबाट हामीले ब्लड निकालिरहेछौँ भने पनि सिन्कोप हुन सक्छ। चाहे कोही प्रोलङ स्टे धेरै बेरसम्म उभिराखेछ भने त्यसलाई पनि के हुन सक्छ, सिन्कोप हुन सक्छ। सो अब यो कन्सेप्ट बुझ्न एकदमै जरुरी छ कि कुनै पनि ट्रिगरिङ एजेन्ट्स, जस्तो हामीले अघि जे पनि ट्रिगरिङ एजेन्ट्स पढ्यो, जस्तो सिभियर एब्डोमिनल पेन थियो, प्रोलङ्ड स्ट्यान्डिङ थियो। सो कुनै पनि ट्रिगरिङ एजेन्ट्सले के गर्छ त, सबभन्दा पहिला इनिसिएट अ रेफ्लेक्स, एउटा रेफ्लेक्स इनिसिएट गर्छ एन्ड द्याट रेफ्लेक्स इज कल्ड बेजोल्ड जेरिच रेफ्लेक्स। के त? बेजोल्ड जेरिच रेफ्लेक्स। अब यो बेजोल्ड जेरिच रेफ्लेक्सले के चाहिँ गर्छ त, सबभन्दा पहिला इट कजेस सिम्प्याथेटिक एक्टिभेसन। यसले के गर्छ त, बडीमा सिम्प्याथेटिक एक्टिभेसन गराउँछ। अर्को कुरा, मान्छेको यस्तो मान्छेहरुमा के भएको हुन्छ कि जुन भेनस रिटर्न हुन्छ हार्टमा जाने जति ब्लड हुन्छ, भेनस रिटर्न भनेको ब्लड जति एमाउन्ट, यस्तो जस्तो यसरी बुझौँ कि यो हार्ट छ भने हार्टमा यो जुन भेनहरू जुन हुन्छ माथि र तल, भेनेकाभाहरू, सो भेनेकाभाहरूबाट जुन ब्लड आउँछ हार्टमा, त्यो ब्लड आउनु भनेको भेनस रिटर्न हो। तर यदि यो आउने भेनस रिटर्न इम्पेयर भयो, राम्ररी भेनबाट ब्लडहरू कता आएन त, हार्टमा आएन, हैन। किन आएन? किनभने तलको जुन भेसल्सहरू थियो, यो मानौ कि तलको भेसल्सहरू, यिनीहरूमा राम्ररी कन्स्ट्रिक्सन भएन, हैन। सो यो तलको भेसल्सहरू जुन छ, यो खुट्टाको भेसल्सहरू, लेगको भेसल्सहरू राम्ररी कन्स्ट्रिक्ट गरेन भने राम्ररी ब्लड फ्लो माथितिर जाँदैन, राम्ररी माथितिर नगए राम्ररी हार्टतिर आउँदैन। सो राम्ररी हार्टतिर ब्लड फ्लो राम्ररी नआए यसको मतलब भनेकै के हो कि भेनहरूबाट राम्ररी ब्लड फ्लो हार्टमा गएन, द्याट इज इक्वल टु डिक्रिज भेनस रिटर्न। त्यही कुरा हो, भेनस रिटर्न घट्यो। किन भेनस रिटर्न घट्यो? किनभने भ्याजो कन्स्ट्रिक्सन मेकानिजम जुन छ त्यो इम्पेयर भइसकेको छ यस्तो मान्छेहरूमा, के भइसकेको हुन्छ, खराब भइसकेको हुन्छ। त्यही भएर राम्ररी पेरिफेरल भ्याजो कन्स्ट्रिक्सनहरू गर्न सकिरा हुँदैन, खुट्टाहरूको ब्लड भेसल्सहरू राम्ररी कन्स्ट्रिक्सन गर्न सकिरा हुँदैन। सो राम्ररी कन्स्ट्रिक्सन गर्न नसके भेनस रिटर्न घट्छ। र अर्को कुरा, यो रिफ्लेक्सले के गर्यो त, एक त सिम्प्याथेटिक एक्टिभेसन गरायो, अर्को यो रिफ्लेक्सले भेनस रिटर्न कम गराइदियो। अब राम्ररी भेनस रिटर्न हुँदैन भने लेस ब्लड रिच भेन्ट्रिकल्स, हैन। सो हार्टको एट्रियममै कम आछ भने भेन्ट्रिकलमा त कमै जान्छ। सो के भयो त, लेस ब्लड रिच टु भेन्ट्रिकल। तर यहाँ सिम्प्याथेटिक एक्टिभेसन त भएको छ, यसले के गराउँछ, यसले फेरि कन्ट्राक्सन गराउन खोज्छ हार्टलाई के गराउन खोज्छ, कन्ट्राक्सन गराउन खोज्छ। किनभने सिम्प्याथेटिकको कामै हो के, हार्ट रेट बढाउने, कन्ट्राक्टिलिटी बढाउने, हैन। इट इज आइनोट्रोपिक, क्रोनोट्रोपिक, ड्रोमोट्रोपिक एक्सन हुन्छ यसको, हैन। यसको के ट्रोपिक एक्सन हुन्छ, आइनोट्रोपिक, ड्रोमोट्रोपिक, द्याट इज कि हार्टको कन्ट्राक्टिलिटी बढाउँछ, पहिला भन्दा धेरै जोडले हार्टबिट हुन्छ। अर्को कुरा, फ्रिक्वेन्सी अफ हार्टबिट बढ्छ। सो एक त के भइरहेछ कि भेन्ट्रिकल्सहरू अन्डरफिल्ड छ, तर अन्डरफिल्ड भेन्ट्रिकल्स ओभर कन्ट्राक्सन भइरहेछ, हैन, यो सिम्प्याथेटिक एक्टिभेसनको कारणले। त्यही मैले यहाँ लेखेको छु कि अन्डरफिल्ड भेन्ट्रिकल्स गेट ओभर कन्ट्राक्सन, हैन। एक त अन्डरफिल्ड भेन्ट्रिकल्स छ जसले ओभर कन्ट्राक्सन भइरहेछ त्यो। सो त्यसले के गर्छ त, अन्डरफिल्ड भेन्ट्रिकललाई यदि हामीले राम्ररी फिल नभएको भेन्ट्रिकललाई यदि हामीले ओभर कन्ट्राक्सन गर्न लायो भने त्यहाँ के हुन्छ त, मेकानो रिसेप्टर जुन हार्टमा हुन्छ, हार्टको जुन मसल्स छ त्यो ओभर स्ट्रेच भइरहेछ। सो ओभर स्ट्रेच भएको कारणले के भइरहेछ त, त्यहाँ भएको रिसेप्टरहरू जुन हुन्छ त्यसलाई मेकानिक रिसेप्टर भन्छ, हार्टमा मसलमा भएको रिसेप्टरहरू। एन्ड त्यो हार्टको जुन मसल्सहरूमा भएको रिसेप्टरहरू छ, यो रिसेप्टरहरू भयो,
यो रिसेप्टरहरू स्टिमुलेट हुन्छ र यो रिसेप्टरहरू स्टिमुलेट भयो भने यसले के गर्छ त त्यहाँ भएको भ्यागस नर्भलाई एक्टिभेट गर्छ र भ्यागस नर्भ एक्टिभेट भयो भने त्यसले के गर्छ त पारासिम्पेथेटिक डिस्चार्ज बढाइदिन्छ के गर्छ त पारासिम्पेथेटिक नर्भस सिस्टमको डिस्चार्ज बढाउँछ दैट इज इक्वल टु भ्यागल एक्टिभेसन हुन्छ सो भ्यागस नर्भले एक्टिभेसन गरेपछि त पारासिम्पेथेटिक एक्टिभेट भयो सो पारासिम्पेथेटिक एक्टिभेट भएपछि के हुन्छ त हामीलाई थाहा छ पारासिम्पेथेटिक एक्टिभेट भएपछि बेसिकली के हुन्छ त हार्टमा दुईटा कुरा हुन्छ एउटा हुन्छ ब्राडिकार्डिया हार्ट रेट घट्छ किनभने सिम्पेथेटिकको जस्ट अपोजिट गर्छ अर्को के गर्छ त यसले पारासिम्पेथेटिक एक्टिभिटीले के गरिदिन्छ त बडीमा हाइपोटेन्सन गराइदिन्छ के गराइदिन्छ हाइपोटेन्सन गराउँछ सो बेसिकली अल्टिमेटली यति सब कुराबाट के भयो त बेसिकली दुईटा कुरा भयो के भयो एउटा भयो हाइपोटेन्सन र अर्को के भयो त ब्राडिकार्डिया भनेको हार्ट रेट घट्यो सो हाइपोटेन्सन र ब्राडिकार्डिया यो दुवै किन भयो त पारासिम्पेथेटिक एक्टिभिटीको कारण भयो र हाइपोटेन्सन र ब्राडिकार्डिया छ भने त अब ब्लड फ्लो टु ब्रेन डिक्रिज हुन्छ र अल्टिमेटली के हुन्छ त फेरि सिन्कोप हुन्छ सो अल्टिमेटली के हुन्छ त फेरि सिन्कोप हुन्छ सो यस्तो मेकानिजमको जुन सिन्कोप भयो त्यसलाई भ्याजोभ्यागल मेकानिजम अफ सिन्कोप भन्छ किन भ्याजोभ्यागल भन्छ किनभने यो जुन मेकानो रिसेप्टर छ यो मेकानो रिसेप्टरले भ्यागस नर्भलाई अल्टिमेटली सिग्नल दिन्छ र भ्यागस नर्भ ब्रेनमा जान्छ र फेरि फर्केर भ्यागस नर्भबाटै अर्को सिग्नल आउँछ हैन सो भ्यागस नर्भले नै लग्यो र भ्यागस नर्भले नै अर्को सिग्नल ल्यायो त्यही भएर भ्यागस नर्भले सिग्नल लग्यो पहिला स्टिमुलेट भएर ब्रेनलाई भन्यो कि अन्डरफिल्ड भेन्ट्रिकल्स र जुन ओभर कन्ट्राक्टेड भइरहेछ त्यताबाट फेरि भ्यागस नर्भबाटै पारासिम्पेथेटिक डिस्चार्ज आयो त्यही भएर यसलाई भ्यागल सिन्कोप भनेको छ है र अल्टिमेटली यहाँ हाइपोटेन्सन र ब्राडिकार्डिया भएर के भयो त सिन्कोप भयो सो आफ्टर टकिङ अबाउट द भ्याजोभ्यागल मेकानिजम हैन अब हामी कुरा गर्छौं अर्को मेकानिजम जहाँ छ क्यारोटिड साइनस हाइपर सेन्सिटिभिटी सो यो कुरा बुझ्नको लागि पहिला हामीले अलि क्यारोटिड साइनस हुन्छ कहाँ त्यो बुझौँ पहिला सो लेट्स सपोज कि यो हार्टको पिक्चर हो हैन हार्टमा यो चाहिँ लेफ्ट एट्रियम हो र यो लेफ्ट भेन्ट्रिकल हो हैन सो मानौ कि यो लेफ्ट भेन्ट्रिकल छ यो लेफ्ट एट्रियम छ र यो आर्क अफ एओर्टा छ अब त्यसपछि के भयो त आर्क अफ एओर्टा पछि यहाँ चाहिँ के हुन्छ आर्टरी निस्किन्छ हैन र यो आर्टरी निस्केपछि एउटा चाहिँ सबक्लेभियन आर्टरीमा डिभाइड हुन्छ हैन यो चाहिँ ब्राकियोसेफेलिक आर्टरी भयो सो ब्राकियोसेफेलिक आर्टरी चाहिँ सबक्लेभियन र कमन क्यारोटिड आर्टरीमा डिभाइड भयो हैन सो यो आर्टरी भयो कि कमन क्यारोटिड आर्टरी ठीक अब के भयो कि कमन क्यारोटिड आर्टरी जब नेकमा पुग्छ नेकमा पुगिसकेपछि के हुन्छ त यहाँ चाहिँ कमन क्यारोटिड आर्टरी दुईटा आर्टरीमा डिभाइड हुन्छ एक्सटर्नल क्यारोटिड र इन्टर्नल क्यारोटिडमा डिभाइड हुन्छ हैन सो लेट सपोज कुनै एक्सटर्नल र कुनै इन्टर्नल हो अब यसलाई अलिक राम्ररी हेर्यो भने यहाँ हेर्यो भने जस्तो यो छ कमन क्यारोटिड आर्टरी र यही कमन क्यारोटिड आर्टरी के हुन्छ यसरी एक्सटर्नल र इन्टर्नलमा डिभाइड भयो जहाँ डिभाइड हुन्छ त्यहाँ त्यो पोइन्टलाई भन्छ क्यारोटिड बाइफर्केसन के भन्छ त क्यारोटिड बाइफर्केसन सो क्यारोटिड बाइफर्केसनको पोइन्टमा यहाँ के छ त अलिक स्वेलिङ जस्तो देखिरहेछ तपाईले आर्टरीमा दिस स्वेलिङ इज कल्ड क्यारोटिड साइनस यो स्वेलिङले के भन्छ त क्यारोटिड साइनस भन्छ नर्मली के हुन्छ त यो क्यारोटिड साइनसमा डिफरेन्ट रिसेप्टरहरू पाइन्छ के पाइन्छ डिफरेन्ट रिसेप्टरहरू पाइन्छ एन्ड दिज रिसेप्टर्स आर एक्चुअली ब्यारो रिसेप्टर्स के हो त यो रिसेप्टरहरू ब्यारो रिसेप्टर हो हैन सो यो रिसेप्टरहरू एक्चुअली के को लागि हुन्छन् त दिज रिसेप्टर्स आर मिन्ट फर द रेगुलेसन अफ ब्लड प्रेसर सो ब्लड प्रेसरलाई रेगुलेट गर्नको लागि यो ब्यारो रिसेप्टरहरू प्रेजेन्ट हुन्छ कहाँ क्यारोटिड साइनसमा यिनीहरूले बेसिकली नर्मली के गर्छ कि यदि कुनै पनि कारणवश ब्रेनमा अत्यधिक ब्लड फ्लो बढ्छ भने यदि बडीमै अत्यधिक ब्लड फ्लो बढ्छ भने यो के हुन्छ त यदि मानौ कि ब्लड फ्लो बढ्यो सो ब्लड फ्लो बढ्यो भने धेरै भन्दा धेरै ब्लड फ्लो कता गयो त यता कमन क्यारोटिडतिर पनि गयो सो कमन क्यारोटिडतिर धेरै ब्लड गयो भने के हुन्छ त यसले धेरै स्ट्रेच गर्छ क्यारोटिड साइनसलाई सो क्यारोटिड साइनस इफ धेरै स्ट्रेच भयो भने के हुन सक्छ सो के मैले भने कि यदि क्यारोटिड साइनस ओभर स्ट्रेच भयो किन ओभर स्ट्रेच भयो मानौ कि कोही मान्छेमा बीपी बढेछ सो बीपी बढेछ इन्क्रिज बीपी छ र यसले के गर्यो क्यारोटिड साइनस ओभर स्ट्रेच गर्यो सो क्यारोटिड साइनस ओभर स्ट्रेच गर्यो भने के हुन्छ ब्यारो रिसेप्टर त त्यहाँ छ सो ब्यारो रिसेप्टर एक्टिभेट हुन्छ अब ब्यारो रिसेप्टर एक्टिभेट भयो भने के हुन सक्छ त यसले बेसिकली भ्यागस नर्भलाई सिग्नल दिन्छ र भ्यागस नर्भलाई सिग्नल दिइसकेपछि यसले के गरिदिन्छ अल्टिमेटली पारासिम्पेथेटिक डिस्चार्ज ल्याउँछ र त्यसले के गर्छ त
बीपीमा फल गराउँछ, बीपी डिक्रिज हुन्छ। पारासिम्पेथेटिकले त बीपी डिक्रिज गर्छ, सो अल्टिमेटली बीपी डिक्रिज हुन्छ। सो नर्मल अवस्थामा यसले यसरी चाहिँ बीपी डिक्रिज गरिरहेको हुन्छ हैन। सो कुनै पनि ब्लड प्रेसर भएको मान्छेहरू जुन हुन्छ त्यसमा क्यारोटिड साइनसले बीपी बढाउने, बीपीलाई नर्मल गर्ने काम यो मेकानिजमबाट गरिरहेको हुन्छ हैन। अब के भयो त, सो एउटा हदसम्म क्यारोटिड साइनसले इन्क्रिज्ड बीपी प्रति रेस्पोन्स लिनु भनेको ठिक हो हैन। एउटा पोइन्टसम्म क्यारोटिड साइनसले इन्क्रिज्ड बीपीलाई हेरेर बीपी घटाउनु भनेको इज अ गुड थिङ, इज अ नर्मल फेनोमेना। तर यदि मानौ कि क्यारोटिड साइनस के भयो त, हाइपर सेन्सिटिभ भइदियो। के भइदियो? हाइपर सेन्सिटिभ भइदियो। अब मानौ क्यारोटिड साइनसै यदि हाइपर सेन्सिटिभ भयो भने के हुन सक्छ त, सिम्पल एउटा नेकको मुभमेन्ट हामीले गर्यो हैन। सिम्पल हामीले के गर्यो त, एउटा नेकको मुभमेन्ट गर्यो हैन, नेकको मुभमेन्ट गर्यो। यदि हामीले के गर्यो, टाई लगाउँदा टाइट लायो टाई हैन। टाई जुन कलरमा घाँटीमा टाई जुन लाउँछौ त्यो टाई हामीले टाइट टाई लायो। सो अल्टिमेटली के हुन सक्छ त, नेकमा भएको यो क्यारोटिड साइनस कम्प्रेस हुन सक्छ। अब नेकमा भएको क्यारोटिड साइनस कम्प्रेस भयो, चाहे त्यसमा प्रेसर पर्यो भने त फेरि त्यसले के, प्रेसर पर्यो भने नर्मल अवस्थामा त्यो सानोतिनो प्रेसरले त बीपीलाई फल नगर्नु पर्ने। तर यहाँ के भइसकेछ त, क्यारोटिड साइनस हाइपर सेन्सिटिभ भइसकेछ। के भइसकेछ त, हाइपर सेन्सिटिभ भइसकेछ। सो हाइपर सेन्सिटिभ यदि क्यारोटिड साइनस छ भने अब के हुन सक्छ, नर्मल एउटा नेक मुभमेन्टले और टाइट लाग्छ भने पनि के गर्न सक्छ त, क्यारोटिड साइनसले, हाइपर सेन्सिटिभ क्यारोटिड साइनसले तपाईले के गर्न सक्छ, ब्यारो रिसेप्टरलाई एक्टिभेट गराएर भेगस नर्भबाट पीपीए पारासिम्पेथेटिक डिस्चार्ज गराएर बीपी फल गराउन सक्छ। सो यसरी जुन बीपी फल गरायो भने के हुन्छ त, त्यसले गर्दाखेरि सेरिब्रल पर्फ्युजन, ब्रेनमा जाने ब्लड फ्लोको मात्रा घट्छ हैन। ब्लड फ्लोको मात्रा घट्यो भने के हुन्छ, सिन्कोपी हुन्छ। सो दिस इज द मेकानिजम कि क्यारोटिड साइनस हाइपर सेन्सिटिभिटीले किन चाहिँ के गर्छ त, सिन्कोपी गराउँछ। अब अर्को सिन्कोप छ, रिफ्लेक्स सिन्कोपको थर्ड टाइप भनेको सिचुएसनल सिन्कोप। सिचुएसनल सिन्कोपमा के भन्छ कि नर्मल फिजियोलोजिकल एक्सन जुन हुन्छ कहिलेकाहीँ त्यसैले सिन्कोप गराउन सक्छ। जस्तो एक्सेसिभली कफिङ गर्यो और मिक्सुरेसन गरेपछि मान्छे फेन्ट हुने और ब्ल्याकआउट हुने, और डिफिकेसन भएपछि ब्ल्याकआउट हुने, और धेरैपल्ट स्निजिङ गरेपछि मान्छे फेन्ट हुने, और एक्सरसाइज गरिसकेपछि मान्छे के हुने, फेन्ट हुने। सो दिज आर द कन्डिसन जहाँ कि नर्मल फिजियोलोजिकल एक्सनले पनि के गर्न सक्छ, सिन्कोप गराउन सक्छ। यसको पनि मेकानिजम त्यही हो कि यो जुन नर्मल फिजियोलोजिकल एक्सनहरू छ यसले के गराइदिन सक्छ त, यसले चाहिँ अल्टिमेटली त्यही पारासिम्पेथेटिक नर्भस सिस्टमको डिस्चार्जलाई बढाइदिन सक्छ। र पारासिम्पेथेटिक डिस्चार्ज बढायो भने अल्टिमेटली फेरि हुने त्यही यो ब्राडिकार्डिया हुन्छ र हाइपोटेन्सन हुन्छ, र अल्टिमेटली के हुन्छ, सेरिब्रल ब्लड फ्लो डिक्रिज हुन्छ र सिन्कोप हुन्छ। सो बेसिकली सबमा मेकानिजम चाहिँ अल्टिमेटली त्यही हो, सेरिब्रल ब्लड फ्लो डिक्रिज हुने र सिन्कोपी हुने। र सबले के गरेर हुन्छ, प्राय पारासिम्पेथेटिक एक्टिभिटी बढाउँछ, ब्राडिकार्डिया हाइपोटेन्सन गराउँछ र सेरिब्रल ब्लड फ्लो घटाउँछ, सिन्कोपी हुन्छ। सो जुन हामीले 3 किसिमको सिन्कोप भनेको थियो, रिफ्लेक्स, कार्डियोजेनिक र ऑर्थोस्टैटिक। सो वी हैव completed the reflex syncope. We have already discussed the vasovagal, situational and carotid sinus hypersensitivity. Now we will discuss about the cardiogenic syncope. So now let's talk about the cardiogenic syncope. So cardiogenic syncope मा के भन्छ कि basically cardiogenic syncope मा the problem is in the heart. So heart में केही प्रब्लम छ र आफै सोच्नुस् कि हार्टमा यदि प्रब्लम छ भने नाउ द हार्ट क्यानट फङ्सन वेल, हार्टले राम्ररी काम गर्न सक्दैन, त्यसर्थ राम्ररी ब्लड फ्लो ब्रेनमा पनि हुँदैन। किनभने हार्टले राम्ररी काम गरेको छैन भने ब्लड फ्लो ब्रेनमा घट्छ, बडी अर्गन्समा पनि घट्छ, र अल्टिमेटली त्यो कारणले जुन सिन्कोप हुन्छ त्यस्तो सिन्कोपलाई कार्डियोजेनिक सिन्कोप भन्छ। भनेपछि द प्रब्लम इज इन द हार्ट। सो प्रब्लम दुई किसिमको हुन सक्छ। एउटा हुन्छ एरिथमिया। एरिथमिया भनेको इलेक्ट्रिकल एक्टिभिटी जुन हार्ट छ, हार्टमा जुन इलेक्ट्रिकल एक्टिभिटी छ, कि त त्यसको डिस्टर्बेन्स हुन सक्छ, कि त हार्टको जुन स्ट्रक्चरहरू छ, हार्टको जुन भल्भ भयो, चाहे हार्टकै कुनै च्याम्बरहरू भयो हैन, भल्भ भयो, त्यसको प्रब्लम हुन सक्छ। अब कि त स्ट्रक्चरल हार्ट डिजिज हुन सक्छ, कि त एरिथमियाहरू हुन सक्छ। इलेक्ट्रिकल एक्टिभिटीमा खराबी हुन सक्छ, कि त हार्टको स्ट्रक्चरल डिजिजहरू हुन सक्छ। अब लेट्स सपोज कि पहिला स्ट्रक्चरल डिजिजको कुरा गरौँ। लेट्स सपोज कि कोही मान्छेले एओर्टिक स्टेनोसिस छ। एओर्टिक स्टेनोसिस भनेको के भयो कि जुन एओर्टिक भल्भ छ आर्क अफ एओर्टामा, त्यो एओर्टिक भल्भ के भयो, क्लोज भइसकेछ। सो क्लोज भइसकेछ और त्यसको बाटो साँगुरो भइसकेछ। सो राम्ररी के हुन्छ त,
लेफ्ट भेन्ट्रिकलमा भएको ब्लड राम्ररी जान पाउँदैन अगाडितिर हैन आर्का फेयोर्टातिर र आर्का फेयोर्टातिर राम्ररी नगए त ब्रेनतिर पनि राम्ररी जान पाउँदैन र अल्टिमेटली के हुन्छ कार्डियक आउटपुट घट्छ बीपी घट्छ र फेन्टा हुन्छ मान्छे सिन्कोपीमा जान्छ अर्को हुन सक्छ हाइपरट्रोफिक कार्डियोमायोप्याथी के हुन्छ कि कुनै पनि मान्छेको हार्ट धेरै हाइपरट्रोफी भइसकेछ भने कन्ट्रालिटिभ पावर जुन हुन्छ त्यो लस भइसकेको हुन्छ किनभने धेरै ठुलो मोटो हार्ट छ भने त्यसले राम्ररी कन्ट्र्याक्ट गर्न सक्दैन राम्ररी कन्ट्र्याक्ट गर्न नसके त फेरि त्यही कन्डिसन आयो कार्डियक आउटपुट घट्छ बीपी घट्छ र सिन्कोपी हुन सक्छ सो दिज आर द स्ट्रक्चरल हार्ट डिजिज दैट कैन कज द सिन्कोपी अर्को के छ कि एरिथमिया सो एरिथमिया कैन बी ब्राडी एरिथमिया एन्ड दैट कैन बी टैकी एरिथमिया सो ब्राडी एरिथमिया के छ कि यदि मानौ कि कोही पनि मान्छेमा कुनै पनि कारणवश यदि साइनस ब्राडिकार्डिया भयो दैट इज जुन साइनो अरिकुलर नोड हुन्छ हैन यो यस्तो राइट एट्रियममा यहाँ साइनो अरिकुलर नोड हुन्छ यो पोइन्टमा यो साइनो अरिकुलर नोडमा यदि केही प्रब्लम आयो र साइनो अरिकुलर नोडले फायरिङ कम गर्न थाल्यो भने दैट कन्डिसन इज कल्ड साइनस ब्राडिकार्डिया र साइनस ब्राडिकार्डिया हुन्छ भने त्यति बेला के हुन्छ त्यति बेला पनि जति मात्रामा ब्लड पुग्नु पर्ने ब्रेनमा पुग्दैन किनभने हार्टले फायरिङै कम गरिरहेछ अर्को साइनस पज भनेको यहाँबाट साइनसले जुन फाल्नु पर्ने ब्लड साइनसले जुन इलेक्ट्रिकल एक्टिभिटी फाल्नु पर्ने त्यो फालि नै रहेको छैन साइनस एकछिनको लागि पज भइसक्यो सो पज भएपछि के हुन्छ त ब्लड हार्ट कन्ट्र्याक्टै गर्दैन हार्ट कन्ट्र्याक्ट नगरे ब्लड त कहाँबाट अब ब्रेनमा पुग्छ त्यही भएर मान्छे के मान्छ त सिन्कोपीमा जान सक्छ अर्को एभी ब्लक सो सर्टेन मेडिकेसन्सहरूले और केही इन्डिकेसन केही मतलब डिजिजहरूमै के हुन सक्छ एट्रियोभेन्ट्रिकुलर नोड हुन्छ एभी नोड हुन्छ त्यो ब्लक हुन सक्छ सो यो एभी ब्लक भयो भने के हुन सक्छ त एभी ब्लक भयो भने अब जुन इलेक्ट्रिकल एक्टिभिटी जुन यता एट्रियमबाट जुन आयो त्यो भेन्ट्रिकलमा जान सक्दैन सो जो इलेक्ट्रिकल एक्टिभिटी अफ एट्रियम इफ क्यानट गो इन्टु भेन्ट्रिकल द भेन्ट्रिकल विल नट कन्ट्र्याक्ट एन्ड अल्टिमेटली देयर विल बी डिक्रिज इन कार्डियक आउटपुट फल इन बीपी एन्ड सिन्कोपी यो हुन सक्छ अर्को हुन्छ ट्याकीएरिथमिया अब कुनै पनि कारणवश यदि भेन्ट्रिकलले ओभर फायरिङ गर्यो हैन सो यो बन्डल अफ केन्टहरूको कारणले पनि हुन सक्छ यदि भेन्ट्रिकलले ओभर फायरिङ गरिरहेछ भने के हुन सक्छ त भेन्ट्रिकल राम्ररी फिल हुने डायस्टोलिक टाइम घट्छ के याद राख्नुस् कि इफ देयर इज अ भेन्ट्रिकुलर टेकिकार्डिया त्यहाँ के हुन्छ त डिक्रिज डायस्टोलिक टाइम किनभने अब जति बेर उसले डायस्टोल भेन्ट्रिकलमा पहिला ब्लड फिलअप त हुनु पर्यो हैन भेन्ट्रिकलमा ब्लड फिलै भएको छैन र भेन्ट्रिकल कन्ट्र्याक्ट गरिरहेछ सो अन्डर फिल्ड भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट गर्यो भने त त्यहाँ के हुन्छ त अन्डर फिल्ड भेन्ट्रिकल कन्ट्र्याक्ट गर्यो भने त त्यसै कन्डिसनलाई भन्छ ट्याकीएरिथमिया र अन्डर फिल्ड भेन्ट्रिकल कन्ट्र्याक्ट हुनु भनेको त अब राम्ररी ब्लड आएकै छैन भेन्ट्रिकलमा र भेन्ट्रिकल कन्ट्र्याक्ट गरिरहेछ सो राम्ररी ब्लड ब्रेनमा जाँदैन पनि र सिन्कोपी हुन सक्छ सो दिज आर अल अबाउट द कार्डियोजेनिक सिन्कोप So the third type of syncope is orthostatic syncope. So orthostatic syncope में के भन्छ कि the patient BP drops on standing from lying down position. मान्छे lying down सुपाइन पोजिसनमा यदि मानौ कि कुनै पोजिसनमा यदि जे पनि पोजिसन हो यदि लाई डाउन गरिरहेछ सुरुमा र त्यसपछि त्यो मान्छे अचानक उठ्यो भने त्यति बेला कहिलेकाहीँ उसको बीपी फल हुन सक्छ र पेशेन्टको बीपी फल भयो भने पेशेन्ट ब्ल्याकआउट हुन सक्छ हैन र पेशेन्ट सिन्कोपीमा जान सक्छ अब किन बीपी फल भयो किनकि एक्चुअली मान्छे जब सुतिरहेको थियो त्यति बेला के भयो त यसरी विचार गर्नुस् मान्छे जब सुतिरहेछ भने यहाँ जुन खुट्टामा भएको मानौ कि यहाँ कुनै ब्लड छ भने यहाँ कुनै ब्लड छ भने यो ब्लडलाई हार्ट यहाँ छ भने हार्टमा आउन यसलाई अगेन्स्ट द ग्राभिटी केही पनि काम गर्नु पर्दैन किनभने लेग एन्ड हार्ट आर एट द सेम लेभल जब लाइङ डाउन पोजिसनमा छ भने के हुन्छ त लेग एन्ड हार्ट आर एट द सेम लेभल so leg and heart are at the same level in lying down position but whenever the person stands the heart is above and the leg is below हैन अब लेग को ब्लड लाई हार्ट तिर पुग्न अगेन्स्ट द ग्राभिटी काम गर्नु पर्छ हैन सो अगेन्स्ट द ग्राभिटी काम गर्नु पर्छ भने त्यति बेला के हुनु पर्यो त यहाँ खुट्टामा भएको ब्लड भेसल्सहरु भ्याजो कन्स्ट्रिक्सन हुनु पर्यो सो भ्याजो कन्स्ट्रिक्सन भयो भने बल्ल के हुन सक्छ त खुट्टामा भएको ब्लडहरु हार्टमा जान सक्छ तर यदि भ्याजो कन्स्ट्रिक्सन मेकानिजम उसको इम्पेयर्ड छ भने खुट्टामा भएको ब्लड अगेन्स्ट द ग्राभिटी हार्टमा जान्छ त जाँदैन सो जाँदैन भने के हुन्छ त यहाँ ब्लडहरु तलैको तलै बस्छ माथितिर गएकै छैन
हार्टमा ब्लड गए छैन भने के हुन्छ त बीपी घट्छ हैन सो अल्टिमेटली बीपी ड्रप्स हुन्छ यही कन्सेप्ट हो अर्थोस्ट्याटिक सिन्कोपीको अब अर्थोस्ट्याटिक सिन्कोपी क्यान बी ड्यू टु द भोल्युम डेप्लिसन यदि मानौ कि भोल्युम कुनै पनि भोल्युम ब्लड भोल्युम डेप्लिट छ ब्लड भोल्युम डेप्लिट किन हुन सक्छ मानौ कि कसैलाई एक्सेसिभ स्वेटिङ भयो हैन एक्सेसिभ स्वेटिङ भयो भने के हुन सक्छ त अब उसको ब्लड भोल्युम घट्न सक्छ अर्को कुरा भोमिटिङ भयो अर्को चाहिँ डायरिया भयो हैन एक्सेसिभ भोमिटिङ भयो डायरिया भयो स्वेटिङ भयो भने ब्लड भोल्युम डेप्लिट हुन सक्छ र ब्लड भोल्युम डेप्लिट भयो भने त्यति बेला के हुन सक्छ त अर्थोस्ट्याटिक सिन्कोपी हुन सक्छ अर्को के हुन सक्छ त यो मैले भने जुन थिए कि पेरिफेरल भ्याजोकन्स्ट्रिक्सन पेरिफेरैमा खुट्टाहरूको ब्लड भेसल्स राम्ररी कन्स्ट्रिक्ट हुन सक्दैन त्यो किन हुन सकेन यदि कुनै त्यो पर्सनले यदि अल्फा ब्लकर खाइरहेछ एन्टी डिप्रेसेन्ट खाइरहेछ एन्टिसाइकोटिक खाइरहेछ भने यो ड्रगहरूले के गर्छ त भ्याजो कन्स्ट्रिक्टिङ मेकानिजमलाई ब्लड भेसललाई कन्स्ट्रिक्ट गर्ने मेकानिजमलाई यसले बिगाडिदिन्छ त्यही भएर भ्याजो कन्स्ट्रिक्सन हुन सक्दैन र मान्छेको बीपी फल हुन्छ अर्को कुरा एएनएस फेलुअर भयो अब अटोनोमिक नर्भस सिस्टम फेलुअर भयो जति बेला सिम्पेथेटिक आउनुपर्ने आएन प्यारासिम्पेथेटिक आउनुपर्ने आएन भने जस्तो डायबिटिज मेलाइटसमा अल्कोहोलिजमहरूमा पार्किन्सोनिजमहरूमा यिनीहरूमा के हुन्छ त एएनएस फेलुअर भइसकेको हुन्छ र त्यही भएर अर्थोस्ट्याटिक हाइपोटेन्सन भइरा हुन्छ सो इन दिस भिडियो वी टक्ड अबाउट द डिफरेन्ट कन्डिसन अफ द सिन्कोप हैन के अवस्थामा सिन्कोप देखिन्छ भनेर हामीले सबै कन्डिसन्सहरू बुझ्यौं नाउ इन नेक्स्ट भिडियो विल डु अबाउट व्हाट द डायग्नोसिस हैन कसरी डायग्नोस गर्ने अनि के त्यसको म्यानेजमेन्ट गर्न सकिन्छ त्यो नेक्स्ट भिडियोमा हेर्ने सो अहिले भिडियोको लागि हामीले म तपाईहरुलाई के भन्न सक्छु त थ्यांक यू भन्न सक्छु फर वाचिङ दिस एन्ड इफ यु लाइक माई च्यानल देन सब्स्क्राइब इट